नमस्कार सबैलाई। कृष्ण र द्रौपदीको अन्तिम संवाद म पढ्न गइरहेको छु। द्वापर युगको अन्त्यतिर जरा नामको व्याधालेखको ब्राह्मण लागेर स्वर्गमा हुनुभन्दा केही समय अगाडि श्रीकृष्ण प्रवास तीर्थमा पुगेका थिए। कौरवहरूको विनाशमा श्रीकृष्णको प्रमुख भूमिका रहेको भन्दै गान्धारीले दिएको श्रापका कारण यदुवंशहरूको विनाश भएपछि श्रीकृष्णको पनि महाप्रस्थानको समय नजिकै थियो। श्रीकृष्णका दाजु बलराम जल समाधि लिएर पृथ्वीबाट विदा भइसकेका थिए। श्रीकृष्ण अब आफूलाई एक्लो महसुस गर्न थालेका थिए। शरीर पहिला जस्तो तेजस्वी थिएन, तर उनका आँखामा अझै पनि निलो आकाशको गहिरो शान्ति थियो, जुन सधैँ एकनाश स्थिर मौन र असीम लाग्दथ्यो। श्रीकृष्ण प्रवास तीर्थको समुद्रतिर फर्केर प्रकाशको परावर्तनले ल्याएका रङ्गीन दृश्यहरू निहालेर किनारमा एक्लै बसेका थिए। समुद्रको लहरसँगै उड्ने शङ्खध्वनिको कम्पन साथमा चिसो बतास शिरशिर चलिरहेको थियो। अस्ताउँदो घाम बिस्तारै अरब सागर माथिको आकाशलाई सुनौलो बनाउँदै थियो। समुद्र र आकाशको भेट गराउने दूरको क्षितिज दिनभरको चक्करमा थाकेका रविलाई आफ्नो काखमा विश्राम दिन तयार देखिन्थ्यो। त्यसै बगत उनको पछाडितिरबाट हल्का पैतालाको आवाज आयो। श्रीकृष्णले फर्केर नहेरी थाहा पाए द्रौपदी उनैतिर आइरहेकी थिइन्। शान्त रूपमा आएर द्रौपदी केही छिन चुपचाप उभिइन्। त्यसपछि कृष्णको छेउमा बसिन्। कुनै औपचारिकता थिएन, न थियो कुनै अभिवादन। समयको गति समेत रोकिए झैँ लाग्ने दुवैजनाको शब्दरहित उपस्थिति र सामिप्य। मौनता चिर्दै द्रौपदीले भनिन्, हे माधव, युग बित्यो, यो जिन्दगीका दुःख सुखशैल युद्ध र हर्षको पीडा सबै भोगेर पुग्यो, तर मेरो मनमा अझै एक अनुत्तरित प्रश्न बाँकी छ। ब्रह्मज्ञानी श्रीकृष्ण मुस्कुराए, तर केही बोलेनन्। उनले द्रौपदीको अन्तर्मनको प्रश्न आफैले पढे। के कहिले हजुरले मलाई प्रेमको दृष्टिले हेर्नुभएको थियो माधव? श्रीकृष्ण केही समय अझ चुपचाप रहे। उनका ओठमा मन्द मुस्कान छायो। अनुहारको भावमा विगतका सम्झनाहरू चलचित्र बनेर आए झैँ देखियो। श्रीकृष्ण बिस्तारै बोले, तिमीले यो प्रश्न सोध्न ढिला गर्यौ सखी। तिमी जान्दथ्यौ म कुनै पनि प्रश्नको सिधा जवाफ दिन्न। द्रौपदी पनि मुस्कुराइन्, तर उनका आँखा रसिला भएका थिए। श्रीकृष्णले आफूलाई स्पर्श गरेर फर्किने समुद्री लहरहरूलाई आँखाले पन्छ्याउँदै अन्ततः निलो सागरतिर हेरिरहे अनि भने, त्यो दिन सम्झ द्रौपदी, जुन दिन तिमीलाई कौरव सभा बीच तानियो। तिम्रो लाज छोप्ने कपडा च्यातिँदै थियो, तर धर्म मौन थियो। सम्झ त म त्यहाँ थिएँ, भौतिक रूपमा होइन, तिमीले गरेको विश्वासमा। तिमीले हे माधव भनेर पुकार्यौ र म आइपुगेँ। सोच त सखी, यदि त्यो प्रेम थिएन भने के थियो? द्रौपदीको आँसु चुए, ओठ थरथराए, तर उनी शब्द थिइन्। श्रीकृष्ण सानो स्वरमा भन्दै गए, त्यो दिन पनि सम्झ द्रौपदी, जब तिमीहरूको वनवासको समयमा दुर्वासा ऋषि आफ्ना शिष्यहरूका साथ तिमीहरूको द्वारमा भोजनका लागि आइपुगेका थिए। पाण्डवहरू भोजनको खोजीमा गएका थिए र तिमी उपायहीन भएर आँसुमा डुबेर उभिएकी थियौ। तिम्रो पात्र शून्य थियो। त्यसबेला पनि तिमीले मलाई सम्झ्यौ। मैले तिम्रो भाँडोमा अन्नको एक कण निकालेर खाएँ। ऋषिहरू सबै तृप्त हुनुभयो। के त्यो तिमी प्रतिको मेरो श्रद्धा मात्र थियो वा प्रेमको रूप? द्रौपदीले थरथराउँदै स्वरमा भनिन्, धेरै पटक मलाई लाग्यो हजुर केवल एक देवता हुनुहुन्थ्यो, तर आज थाहा पाएँ माधव, मेरो मनभित्रको पुकार सबभन्दा पहिले बुझ्ने हजुर हुनुहुँदो रहेछ। केही बेर मौनता छायो। दुवैजना बोलेनन्। समुद्रको लहरसँगै बहेका शिरशिर हावाले उनीहरूका कपाल वस्त्र हल्लाइरहेका थिए। सूर्यदेव छिटो छिटो क्षितिजतिर सर्दै थिए। मौनतालाई तोड्दै श्रीकृष्णले मसिनो स्वरमा भने, कुरुक्षेत्रको युद्धपछि सबै समाप्त भयो द्रौपदी। अभिमन्युसहित तिम्रा 5 छोराहरू पनि मारिए। तिमी एक्लोपन र शून्यमा हरायौ। त्यस रात म तिम्रो कक्षमा आएँ। त्यस बेला तिमीलाई बुझ्ने म मात्र थिएँ। श्रीकृष्णले भन्दै गए, त्यस दिन कुनै उपदेश दिनु, कुनै नीति सुनाउनु थिएन। म त्यहाँ थिएँ किनभने तिम्रो पीडा मेरो पीडा थियो। म बोलिन, मात्र तिम्रो हात समातेँ। त्यो शब्दहीन उपस्थिति नै मेरो तिमी प्रतिको प्रेम थियो। द्रौपदीले सहमतिको सङ्केत स्वरूप टाउको हल्लाइन् र भनिन्,
तर हजुरले हाम्रो प्रेम बारेमा कहिल्यै पनि खुलेर केही भन्नु भएन। न त मेरा मनभित्रका चाहना र प्रश्न नै बुझ्नुभयो, न त मेरो मौनताको बारेमा केही सुन्नु नै भयो माधव। श्रीकृष्णले मुस्कुराउँदै केही बेर सोचेर भने, केही प्रेम मौनतामै सुनिन्छ, भनिन्छ, बुझिन्छ र सुन्दर देखिन्छ। फेरि हाम्रो प्रेम भौतिक शरीरभन्दा पर, बोली र शब्दभन्दा टाढा, आत्माको शून्यतामा गुनगुनाइरहने सुन्दर गीत थियो। त्यसपछि फेरि केही समय दुवै चुप भए। समुद्रका लहरहरू अस्ताउँदो सूर्यका किरणहरूमा लपेटिँदै रङ्गी बिरङ्गी देखिन थालेका थिए। समुद्रबाट बहेको बतासमा चिसोपना बढ्दै थियो। यता श्रीकृष्ण द्रौपदीलाई भन्दै थिए, पाञ्चाल दरबारमा तिम्रो स्वयंवरको दिन जब तिमीले अर्जुनलाई वरमाला पहिरायौ, मैले तिमीलाई चुपचाप हेरिरहेको थिएँ। तिम्रो आँखामा त्यति बेला एउटा अनिश्चितता थियो। तिमी अरू नै केही खोजिरहेकी जस्तो देखिएकी थियौ। द्रौपदीले एकछिन त्यो क्षण स्मरण गरी नबोलिन्। त्यो दिन मभित्र कसैले अर्को नाम पुकारिरहेको थियो, तर धर्म, कुल र समाजका औपचारिकतामा त्यो आवाज त्यसै हरायो। श्रीकृष्णले जोडे, सायद त्यही दिन म तिम्रो हृदयमा चुपचाप प्रवेश गरेँ, एक सखार सकेको आत्माको रूपमा, अधुरो प्रेमको सम्पूर्णताको खोजीमा। श्रीकृष्णले द्रौपदीलाई हेर्दै भने, म सधैँ तिमीभित्र थिएँ। तिमीले मलाई बाहिर खोज्यौ, आत्मामा हराएर हरेक श्वासमा, हरेक धड्कनमा, हरेक सुखमा, हरेक दुःखमा म तिम्रै साथ थिएँ। द्रौपदी, हाम्रो सम्बन्ध सखा र सखीभन्दा अझ माथि अन्तरात्माको अंश थियो। सूर्य क्षितिजभन्दा तल गइसकेको थियो। धरती र आकाशमा क्रमशः गोधुली रङ पोतिन थालेको थियो। समुद्री लहरहरू थामिन थालेका थिए। द्रौपदीले शान्त स्वर भनिन्, समय चक्रले फन्को मारिसक्यो माधव। हामी जानु अघि मलाई हाम्रो सम्बन्धबारे प्रष्ट हुनु थियो। मैले मेरो प्रश्नको उत्तर पाएँ। द्रौपदीको आँसु अब थामिएका थिए। अनुहारमा एक शान्त मुस्कान थियो। द्रौपदी मन्द मुस्कानसहित बोलिन्, के हामी फेरि भेट्नेछौँ माधव, कुनै अर्को युगमा? श्रीकृष्णले मुस्कुराउँदै भने, सर्वेषु योगेषु यदा प्रेम देह धर्म सीमातीत भवति तदा अहं च तो न मिलियाव। कदाचित् तीर्थस्थ पुण्यशिलायां, कदाचित् चित्रकारस्य वर्णपुरस्कारं, कदाचित् च प्रेम भरितस्य आत्मन आहाने। अर्थात् सबै युगमा जब प्रेम भौतिक शरीर गन्तव्यको साँगो र सिमानाभन्दा माथि हुन्छ, तब तिमीहरूमा फेरि भेट्नेछौँ। कहिले तीर्थको पुण्य शिलामाथि, कहिले चित्रकारको रङ र कुचीमा, त कहिले प्रेमले ओतप्रोत भएको हाम्रो आत्माको आह्वानमा। द्रौपदी चुपचाप रहिन्। अब उनको अनुहारमा न प्रश्न थियो, न कुनै उत्तर, केवल निशब्द र गहिरो आत्मस्वीकृति थियो। चराहरूको लहरको वासस्थानतिर उडिरहेको देखिन्थ्यो। बतास अझ चिसिँदै थियो र समुद्रको सुसा घनीभूत देखिन्थ्यो। बसेको ठाउँबाट दुवैजना बिस्तारै उठे। श्रीकृष्ण र द्रौपदीले एक अर्कोलाई राम्रोसँग निहाल्दै बिस्तारै अङ्कमाल गरे, बिना कुनै करकाप, बिना कुनै मोह। त्यहाँ थियो त केवल पूर्णताको चाह। त्यसपछि श्रीकृष्ण र द्रौपदी दुवैजना समुद्र किनार उत्तरतर्फ लागे। यसरी एउटा अनौठो प्रेम कथाका अद्वितीय पात्रहरूको छाया क्रमशः धुमिल हुँदै दृश्य पटलबाट विलीन भयो। श्रीकृष्ण र द्रौपदीको त्यहाँबाट हिँडेपछि वातावरणमा अचम्मको मौनता छायो। समुद्र स्थिर भयो। आकाश गोधुली साँझको कलेवरमा थप मनमोहक देखियो। एकपटक क्षितिज र समुद्रको बीचमा तेजोमय वलय देखा पर्यो र बिस्तारै फैलिँदै गएर जलको सतहमा प्रकाशको चक्र बन्यो। त्यसैबीच जलमञ्चमा प्रकाशको चित्र बन्न थाल्यो। त्यही चित्रमा प्रकट भए श्रीकृष्ण। प्रकाशले बनेको आकृतिको दिव्य भगवान स्वरूपमा उनको वाणी मधुर स्वरमा आकाशभरि गुम्जियो। प्रेम केवल देखायो, आकर्षण सतो आत्मलय अस्ति। यत्र समर्पण तत्र मम स्वभाव, यत्र क्षमा तत्र मम सत्यम, यत्र वियोगी अपि निश्चल तत्र प्रेम अमर। यदि प्रेम केवल शरीरको आकर्षण होइन, यो त आत्माको एकरूपता हो। जहाँ समर्पण छ त्यहाँ मेरो स्वभाव छ, जहाँ क्षमा छ त्यहाँ मेरो सत्य छ, जहाँ वियोग पनि स्थिर छ त्यहाँ प्रेम अमर हुन्छ। श्रीकृष्ण कन्ती पटक भने, न मम अन्त्य अस्ति यत्र प्रेम वर्जित तत्र अहम साक्षात् वसामि। अर्थात् मेरो अन्त्य छैन,
जो जहाँ प्रेमको बाटो लिन्छ त्यही म स्वयं प्रत्यक्ष उपस्थित हुन्छु। त्यसपछि यो प्रकाश चक्र बिस्तारै तारापुञ्ज बन्दै आकाशभरि फैलियो र समुद्र फेरि चलायमान भयो। साथै श्रीकृष्णको वाणी प्रेमको स्पन्दन ब्रह्माण्डको सूक्ष्म तन्तुमा समाहित भयो। युगौँपछि हिमालयको पवित्र एकान्तमा वेदव्यास कृष्ण द्वैपायन ध्यानमग्न थिए। ध्यानस्थ उनका अन्तर्चित्तमा शब्द नभएका तर लहर झैँ तरङ्गित अनेक अनुभूतिहरू घनीभूत हुँदै थिए। आकाशमा चेतनको गहिरामा एक दिव्य वाणी गुन्ज्यो, प्रेम आत्माको प्रकाश हो, जसले समर्पण गर्छ ऊ मसँग एक रूप हुन्छ। क्षमा, समर्पण, शान्ति यिनी मेरा स्वरूप हुन्। वेदव्यासले आँखा खोल्दै मन्द स्वरमा भने, यो त बाणी होइन, शाश्वत चेतना हो। त्यस क्षण वेदव्यासले त्यो दिव्य चेतना भावलाई मानव कल्याणका निम्ति पौराणिक कथा, श्लोक र स्मृतिहरूको रूपमा अक्षरमा रूपान्तरण गरे। तत्पश्चात प्रेम केवल श्रीकृष्णको वाणी मात्र होइन, त्यो केवल मानव जातिको अन्तरस्थमा बस्ने अनन्त सत्य बन्यो। यसरी श्रीकृष्ण द्रौपदी बीचको अन्तिम संवाद युग युगसम्मका आत्माका लागि प्रेमको शब्दरहित तर उज्यालो दीप बन्यो। हवस् त, नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।